नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज असोज 25 गते मंगलबार विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट सँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौं। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। आज दिनभरिका मुख्य शीर्षकहरूबाट। सडक भाँसिँदा बागलुङ बेनी सडकमा यातायात प्रभावित, किसानहरूलाई धान सम्हाल्ने चटारो, कार्तिक 2 र 3 गते बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइने, राष्ट्रपति भण्डारी आज डिस्चार्ज हुँदै, प्रचण्डका प्रतिस्पर्धी 100 वर्षीय पोखरेल, उम्मेदवारले सामाजिक सञ्जालमा गर्ने विज्ञापनमा आयोगको निगरानी, कमल थापालाई सूर्य चिन्ह दिएकोमा भीम रावलको आपत्ति, हिमपातका कारण मनाङमा फँसेका 82 पर्यटकको हेलिकप्टरद्वारा उद्धार गरियो, वायु उद्धार हुन नसक्दा गर्भवतीको ज्यान गयो, ब्रिटेनले आफ्नै टाउकोमा फुटाए बोतल, मनी ट्रान्सफरमा लुटपाट गरेको आरोपमा 3 जना पक्राउ, 6 लाख नगद र 143 तोला सुन बरामद, पोखराको फेवतालको सफाई सुरु, वीरगञ्जमा करेन्ट लागेर 2 जनाको ज्यान गयो। आजदेखि मौसम क्रमिक रूपमा सुधार हुने सम्भावना, गाईलाई राष्ट्रिय जनावर घोषणा गर्नुपर्ने माग भारतको सर्वोच्च अदालतबाट खारेज गरियो र रुसी आक्रमणमा 11 जनाको ज्यान गयो। अझ कडा प्रतिरोध लिने पुटिनको चेतावनी। अब सुन्नुहोस् पूरा समाचार। बेनी नगरपालिका 1 को रहिने डाँडामा सडक भाँसिएपछि म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने वैकल्पिक बागलुङ बेनी सडकमा यातायात सेवा प्रभावित बनेको छ। स्तरोन्नतिको क्रममा रहेको पर्वतको कुस्मा नगरपालिका 1 बाट जलजला गाउँपालिका हुँदै म्याग्दीको बेनी जोड्ने मालढुङ्गा बेनी सडक विस्तारका लागि बन्द गरिने र धेरै ठाउँमा पहिरो तथा हिलोको समस्या भएकाले म्याग्दी र मुस्ताङ आवत जावत गर्ने धेरै सवारी साधनले विकल्पमा बागलुङ बेनी सडक प्रयोग गर्दै आएका छन्। पहिरोका कारण सडक दबेर भाँसिएपछि हिलोमा सवारी साधन फस्ने र उकालो चढ्न नसक्दा यातायातका साधन सञ्चालनमा कठिनाई भएको छ। 1 हप्ता यता रहिने डाँडाको पहिरोले दैनिक जसो घण्टौंसम्म बेनी बागलुङ सडक अवरुद्ध हुन थालेको सवारी चालक गोविन्द बानियाले जानकारी दिएका छन्। ट्याक्सी, मोटरसाइकल र जीपलाई धक्कलेर तानेर पहिरोको सडक पार गराए पनि बस, ट्रक, माइक्रो बस हिलो र चिप्लो अनि उकालो सडक उक्लन नसकेर जाम हुने गरेको छ। उनका अनुसार दुर्घटनाको जोखिमका साथै शास्ति भएको छ। दशैं भर्खरै सकिएको छ। चाडबाडसँगै वर्षायाममा लगाएको धान बाली पाकेर भित्राउने बेला हुँदै गर्दा किसानहरूमा यति बेला अर्को उत्साह थपिएको छ। धान बाली पाकेर पहेँलै खेत हुँदा मौसमले पनि किसानहरूलाई खासै साथ दिएको छैन। पाकेको धान काटेर भित्राउने बेला झरी पर्दा बाली खेतमा लत्रेको छ। मौसमकै कारण किसानहरूमा धान सम्हाल्ने चटारो थपिएको छ। तैपनि कतिपयले ओभानो ठाउँको धान उठाउन थालेको देखिएको छ। ललितपुरको भैँसेपाटी नजिकै रहेको खेतमा हिजो सोमबार यस्तै दृश्य देखियो। फाँटहरू पाकेको धानले सुन्दर देखिएका थिए। किसानहरू पहेँलो धान खेतका बीचमा रहेका, कोही धान काट्दै थिए, कोही ढलेको धान हिलोबाट बचाउन उठाउँदै गरेका थिए। केही किसान ओभानो ठाउँको धान झाड्दै थिए भने कोही केलाउँदै, केही किसान धान बोकेर घर लैजाँदै थिए भने कोही भने धानको बाला सम्हाल्दै थिए। सरकारले 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउने तयारी गरेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाले आगामी कार्तिक 2 र 3 गते भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउने जनाएको छ। भिटामिन ए कार्यक्रम मार्फत 6 देखि 59 महिनाका बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइने गरिन्छ। यस्तै 1 देखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाइने विभागले जनाएको छ। प्रदेश स्वास्थ्य निर्देशनालय 77 जिल्ला तथा 753 पालिका जानकारी कार्यक्रम सञ्चालनका लागि जानकारी गराएको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले बताएका हुन्। त्रिवी शिक्षण अस्पतालमा उपचारका लागि भर्ना हुनु भएकी राष्ट्रपति विद्यादेवी भण्डारीलाई आज डिस्चार्ज गर्ने उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। चिकित्सकका अनुसार उनको स्वास्थ्यमा सुधार भएको छ। ज्वरो र खोकी पनि कम भएको छ। अहिले स्वास्थ्यमा सुधार भएसँगै डिस्चार्ज गर्न लागेका हौं, एक चिकित्सकले भने। आवश्यक परे राष्ट्रपति भवनमा गएर थप परीक्षण र उपचार हुने पनि उनले जानकारी दिएका छन्। राष्ट्रपति भण्डारी अस्वस्थ भएपछि 22 असोजमा त्रिवी शिक्षण अस्पतालमा भर्ना हुनु भएको थियो। 23 असोजमा उहाँमा कोरोना संक्रमण पुष्टि भएको थियो।
2007 सालमा मुक्ति सेनामा लागेर आन्दोलन गरेका शताब्दी पुरुष टीकादत्त पोखरेलले आउँदो चुनावमा प्रचण्डसित प्रतिस्पर्धा गर्ने भएका छन्। सिरानचोक गाउँपालिका 4 माझगाउँ बेसीका 100 वर्षीय पोखरेलले गोर्खा 2 बाट प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दिएका हुन्। पोखरेल कांग्रेस निकट रहेका छन्। नेपाली सेनाको 7 वर्षको जागिर छोडेर मुक्ति सेनामा लागेर युद्ध गरेका उनले यसअघि कुनै पनि राजनीतिक तथा लाभको पद लिएनन्। काम गर्ने हामी देशै लुटेर खाने अरु भए अब त अति भयो भनेर पहिलो पटक चुनाव लड्न लागेको उनले जानकारी दिए। 2047 सालमा किशुनजीले राष्ट्रिय सभा जाने त भनेर सोध्नु भएको थियो। जनताले अझै राम्ररी खान लाउन पाएका छैनन्। हामीले पद लिने बेला भएको छैन भनेर गइन, हाम्रो रगत खेर जाने भयो भनेर अहिले चाहिँ आफै लडेको उनले जानकारी दिएका छन्। आफ्नो निर्वाचन क्षेत्र चाहर्न सक्नुहुन्छ त भन्ने प्रश्नमा उनले भने, पर्यो भने युद्ध लड्न सक्छु, निर्वाचन क्षेत्र चाहर्न किन नसक्ने। बीपीले अन्तिममा भन्नुभएको थियो सुकिला मुकिला हाबी हुनेछन्, त्यति बेला फेरि युद्ध लड्नु पर्नेछ। आज त्यस्तै भएको छ। 1980 कार्तिक 15 गते जन्मेका उनी 14 वर्षकै उमेरमा नेपाली सेनामा भर्ती भए। हुँदा खाँदाको जागिर छोडेर मुक्ति सेनामा भर्ती भए। बीपी सुवर्ण शमशेर गणेशमान कृष्ण प्रसादसँग 4 वर्ष जेल बसे, 4 वर्ष निर्वासमा बसे। 2007, 2018, 2036, 2046 को आन्दोलन उनले लडेका थिए। उनका सहयोद्धा अहिले कोही पनि रहेका छैनन्। उनको योगदान सम्झेर थिरबम मल्ल प्रतिष्ठानले 3 वर्ष अघि अभिनन्दन गरेको थियो। त्यसबाहेक उनले कुनै लाभ नलिएका उनका आफन्त सीपी पोखरेलले जानकारी दिएका छन्। एउटा छोरा गाउँमै खेती किसानी गरेर बस्नुहुन्छ, अर्का छोरा प्रेस काउन्सिलको जागिर छोडेर कोरियातिर वैदेशिक रोजगारीमा जानुभयो। अहिले उनी चितवनतिर घर गृहस्थी गरेर बस्ने र उहाँ अहिले पनि लट्ठी टेक्न पर्ने अवस्था नभएको उनले जानकारी दिएका छन्। निर्वाचन आयोगले सामाजिक सञ्जालमा सञ्चालकसँग सहकारी गरेर उम्मेदवारले विज्ञापनमा गर्ने खर्चको निगरानी गर्न थालेको छ। यसअघि उम्मेदवारले सामाजिक सञ्जालमा लक्षित मतदातालाई प्रभाव पार्न गर्ने खर्चको एकिन विवरण प्राप्त नहुने भए पनि मक्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सहभागी हुने उम्मेदवारले गर्ने खर्चको आयोगले निगरानी गर्न लागेको छ। सामाजिक सञ्जालमा राखिएको सूचना सामग्रीको प्रभावकारी अनुगमन, मूल्याङ्कन र नियमनको काम आयोगको सचिवालय र अन्तर्गतका कार्यालय समेतको संयन्त्रले गरिरहेको आयोगले जानकारी दिएको छ। फेसबुकमा उम्मेदवारले सामग्री विज्ञापन गर्ने पेज मेटा एडबाट कसले कति डलर खर्च गर्यो भन्ने हेर्न सकिन्छ। मनोनयन पत्र दर्ता भएसँगै विभिन्न दल र उम्मेदवारले सामाजिक सञ्जालको प्रयोग गरी प्रचार प्रसार र विज्ञापन गर्न थालेको आयोगले जानकारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। नेकपा एमालेका नेता भीम रावलले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापालाई सूर्य चिन्ह दिएको प्रति आपत्ति जनाएका छन्। मकवानपुर 1 मा उम्मेद्वार थापाले नेकपा एमालेको सूर्य चुनाव चिन्हबाट उम्मेद्वार भएपछि रावलले अनैतिकताको नमुना भन्दै आपत्ति जनाएका छन्। उनले एमालेसँग चुनावी गठबन्धन गरेको, जनता समाजवादी पार्टी शेरबहादुर देउवा नेतृत्वको सरकारमा रहिरहेको विषयलाई पनि अनौतिक भनेका छन्। कमल थापा एमालेको सूर्यमा उम्मेद्वार हुने तर निजका अरू उम्मेद्वार तीर चिन्हमा लड्ने र उपेन्द्र यादवको जसपा सरकारमा रहिरहने तर तालमेल एमालेसँग गर्ने भनेर उनले प्रश्न गरेका छन्। निर्वाचन आयोगले एक व्यक्ति 2 पार्टीमा रहन नसक्ने भनी प्रस्ताउनु पर्ने, यसलाई एमालेले बोक्ने के हुन लाग्यो। आफ्नो नाम, क्षेत्र, जिल्ला र प्रदेशबाट सिफारिस भए पनि केन्द्रले टिकट नदिएको विषयमा उचित समयमा बोल्ने जनाएका रावलले थापालाई दिएको सूर्य चिन्ह र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी सरकारमा नै रहिरहेको विषयलाई सामाजिक सञ्जाल मार्फत प्रश्न उठाएका छन्। 82 आन्तरिक तथा बाहिरी पर्यटकको उद्धार गरिएको छ। मौसम प्रतिकूलका कारण सम्पर्कमा आएका अल्पत्र परेका पर्यटकको उद्धार गरिएको छ। जिल्लाको मौसम प्रतिकूल भएपछि अल्पत्र परेका पर्यटकको हेलिकप्टर मार्फत उद्धार गरिएको अन्नपूर्ण क्षेत्र संरक्षण आयोजना एक्यामका प्रमुख लेखनाथ गौतमले जानकारी दिएका छन्। उनका अनुसार 82 आन्तरिक तथा बाहिरी पर्यटकको उद्धार गरिएको छ। हेलिकप्टर मार्फत मनाङ पुगेका 16 जना मध्ये 13 जनाको मनाङ, डिस्याङ र 3 बाहिरी पर्यटकको उद्धार गरिएको उनले जानकारी दिएका छन्। उनका अनुसार 73 बाहिरी पर्यटक र 9 जना आन्तरिक पर्यटक गरी हेलिकप्टर मार्फत उद्धार गरिएको छ। बाढी पहिरोले गर्दा सडक मार्ग अवरुद्ध भएकाले अल्पत्र परेका पर्यटकको हेलिकप्टर मार्फत उद्धार गरिएको उनले जानकारी दिएका छन्। गत मंगलबारदेखि परेको अविरल वर्षाका कारण मनाङको मौसमको प्रतिकूलताले गर्दा अल्पत्र परेका पर्यटकको उद्धार गरिएको हो।
4 दिनदेखि रक्तस्रावले छटपटाइरहेकी गर्भवतीको वायु उद्धार गर्न नसक्दा ज्यान गएको छ। खराब मौसमका कारण कालीकोटबाट हेलिकप्टर हुम्ला आउन नसकेपछि सर्केगाड गाउँपालिका 7 रोडीकोटकी 24 वर्षीय पविता साई छन्त्यालको अत्याधिक रक्तस्रावबाट मृत्यु भएको छ। छन्त्यालको उद्धार हुन नसक्दा मृत्यु भएको जिल्ला अस्पतालका सिनियर अनामी सरिता बोहराले जानकारी दिइन्। उद्धारका लागि सोमबार सुर्खेतबाट उडेको हेलिकप्टर खराब मौसमका कारण कालीकोट स्थित नेपाली सेनाको ब्यारेकमा अवतरण गरेर 1.5 घण्टा रोकिएको थियो। मौसममा सुधार नआएपछि हेलिकप्टर पुनः सुर्खेतमै फर्किएको जानकारी पाइएको छ। र्यापर भिटेन यति बेला सांगीतिक कार्यक्रमको सिलसिलामा जापानमा रहेका छन्। आइतबार बेलुका राजधानी टोकियोमा नेपाली समुदायले कन्सर्ट आयोजना गरेको थियो, जहाँ भिटेनले प्रस्तुति भन्दा पनि हरकतका कारण बढी चर्चा बटुलेका छन्। कन्सर्टमा गीत गाउँदा गाउँदै उनले अस्वाभाविक व्यवहार देखाउन थालेका थिए। उनलाई संयमित तुल्याउन आयोजकलाई हम्मे परेको थियो। गाउँदा गाउँदै बोतलले आफ्नै टाउकोमा उनले हिर्काएका छन्। आफ्नै टाउकोमा आफैले बोतलले हानेका उनी 81 मञ्चमा ढलेका थिए। त्यसपछि उनले गीत गाउन पनि सकेनन्। भुइँमा ढलेपछि दर्शकले उनको पछिमा हुटिङ गरेपछि आयोजकले पनि पानी छम्किएर केही बेरमा उनलाई उठाएको थियो। बिउजिएपछि भिटेनले गाउन नसक्ने बताएका थिए। दर्शकले हो हल्ला गर्न थालेपछि उनले आइन्दा सो नगर्ने र यही नै अन्तिम सो हुने पनि बताएका छन्। भिटेनले 81 किन यस्तो हरकत गरेर स्टेजमै बेहोस भए भन्ने बारेमा दर्शक र आयोजकको आफ्नै तर्क रहेका छन्। मदिराले लट्ठिएर भिटेनले यस्तो हरकत देखाएको त्यहाँ पुगेका दर्शकले बताएका छन्। अर्कोतर्फ आयोजकले चाहिँ मदिराका कारण भिटेन बेहोस नभएको दाबी गरेको छ। मदिराकै कारण उनी ढलेका हुन् वा स्वास्थ्यको कारण भन्ने जानकारी भने अझै दिएको छैन, तर दर्शकहरूले भने भिटेन मदिराकै कारण ढलेको बताउँदै आएका छन्। भिटेनले पनि शारीरिक असन्तुलनका कारण ढलेको दाबी गरेका थिए। भिटेनले गाउन नसक्ने भएपछि स्थानीय कलाकार र डीजेले दर्शकलाई मनोरञ्जन दिएका हुन्। ताप्लेजुङको कञ्चन मनी ट्रान्सफरमा लुटपाट गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले 3 जनाबाट 6,13,340 रुपियाँ र 143 तोला सुन सोमबार बेलुकी बरामद गरेको छ। जिल्ला सदरमुकाम फुङलिङ स्थित उक्त ट्रान्सफरमा कर्मचारीलाई नियन्त्रणमा लिएर 4 लुटेराले यही 17 असोजमा नगद तथा सुन लुटेका थिए। लुटपाटमा संलग्न 4 आरोपी मध्ये 3 जनालाई हिजो सोमबार राति पक्राउ गरिएको र उनीहरूको साथबाट नगद तथा सुन बरामद गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी कैलाश राईले जानकारी दिएका छन्। पक्राउ पर्नेमा फुङलिङ नगरपालिका 2 का 29 वर्षीय राजन भन्ने राजेन्द्र पर्तेल, झापा शिव 87 नगरपालिका 1 का 26 वर्षीय चुन बहादुर सुनार र झापाकै अर्जुनथारा नगरपालिका 10 का 25 वर्षीय मणिराज पर्तेल रहेका छन्। फरार रहेका 1 जनाको खोजी जारी रहेको डीएसपी राईले जानकारी दिएका छन्। पोखरा महानगरपालिकाले फेवताल सरसफाई मंगलबारदेखि सुरु गरेको छ। महानगरको अगुवाईमा 33 वटै वडा विभिन्न संघ संस्थाले फेवतालको जलकुम्बी हटाउन सुरु गरेका छन्। भारी वर्षाले तालको सिरान क्षेत्रबाट जलकुम्बी लगायत झार तल्लो तटीय क्षेत्रमा ल्याएकाले फेवताल कुरूप बनेको थियो। महानगर उपप्रमुख मन्जुदेवी गुरुङले अहिले पर्यटकको चाप बढेको र 9औं राष्ट्रिय खेलकुद पनि पोखरामा भइरहेको सन्दर्भमा ताल सफाई गर्न लागेको जानकारी दिएकी छिन्। यो बर्खामा सधैँ हुने समस्या हो। माथिबाट ठूलो पानी बगाएर तालमा झार र फोहोर जम्मा हुन्छ, यसले तालको सुन्दरतालाई क्षति पुर्यायो, उपप्रमुख गुरुङले भनिन्। अहिले 9औं राष्ट्रिय खेलकुद भइरहेको सन्दर्भमा सरसफाई महाअभियान सुरु गरिएको हो, तर यो अभियान निरन्तर रहिरहनेछ। फेवताल ड्याम साइडदेखि जङ्खपुरसम्म 33 वटा स्टेसन बनाएर सरसफाई सुरु गरिएको छ, जसमा 33 वटै वडाका वडा अध्यक्षले नेतृत्व गरेका छन्। सरसफाईमा सुरक्षा कर्मीहरूलाई पनि खटाइएको छ। वीरगञ्जमा करेन्ट लागेर 2 जनाको मृत्यु भएको छ। छुट्टा छुट्टै स्थानमा भएको घटनामा ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने 2 जनाको ज्यान गएको हो। धोबिनी गाउँपालिका वडा नम्बर 3 हरिहरपुर बस्ने 30 वर्षीय सैफुल्ला अन्सारी र वीरगञ्ज महानगरपालिका 9 रानीघाट बस्ने 60 वर्षीय ध्रुव प्रसाद शाहको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिएका हुन्। सोमबार साँझ 6:30 बजे वीरगञ्ज 26 बस्ने रामकिशोर प्रसाद कुर्मीको घरमा प्लास्टर गर्ने सैफुल्लालाई करेन्ट लागेको थियो। प्लास्टर गर्ने क्रममा विद्युतको नाङ्गो तारमा अचानक उनले छुन पुगेका थिए। सोमबार दिउँसो 12:25 बजे वीरगञ्ज 8 स्थित शत्रुधन सराफको घरमा छाना सफा गर्ने क्रममा ज्यालादारीमा काम गर्ने ध्रुवलाई करेन्ट लागेको थियो। करेन्ट लागेर भुइँमा पछारिएका उनलाई तत्कालै उपचारको लागि नजिकैको आश्रम अस्पतालमा पठाइएको थियो। अस्पतालका चिकित्सक डाक्टर अशोक दासका अनुसार अस्पताल आइपुग्दा उनको ज्यान गइसकेको थियो। घटनास्थल तथा लास जाँच प्रकृति मुचुल्का तयार गरी दुवै घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
नेपालको आसपास विकास भएको निम्नचापीय प्रणाली कमजोर भएसँगै आजबाट मौसम क्रमिक रूपमा सुधार हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। मनसुन सक्रिय रहे पनि निम्नचापीय प्रणाली कमजोर रहेकाले मनसुन क्रमिक रूपमा सुधार हुँदै गएको महाशाखाका मौसमविद हीरा भट्टराईले जानकारी दिएका हुन्। उनले अबको 2 दिनपछि नेपालको मौसममा पूर्णतया सुधार हुने बताएका छन्। मनसुन जारी रहे पनि वर्षा गराउने प्रणाली कमजोर भएको छ। आज कर्णाली र सुदूरपश्चिमका केही स्थान र पूर्वका धेरै स्थानमा वर्षा हुनेछ। भोलिदेखि सुदूरपश्चिम र कर्णाली प्रदेशमा सुधार हुन्छ। बिहिबारदेखि देशैभरि मौसम सफा रहने उनले जानकारी दिएका छन्। गाईलाई राष्ट्रिय जनावर घोषणा गर्न माग गर्दै भारतको सर्वोच्च अदालतमा दायर भएको निवेदन खारेज भएको छ। गाईलाई भारतीय राष्ट्रिय जनावर घोषणा गर्न माग गर्दै भारतको गैर सरकारी संस्था गोवंश सेवा सदन लगायतले भारतको सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका थिए, तर न्यायाधीशहरूले अनावश्यक रिट दर्ता गराएको भन्दै खारेज गरिदिएका छन्। रिट निवेदनमा गाईलाई मुलुकको राष्ट्रिय जनावर घोषणाका लागि सरकारलाई आदेश दिन माग गरिएको थियो। सुनवाईका क्रममा न्यायाधीशहरू एसके कौल र अभय एस ओकाले गाईलाई राष्ट्रिय जनावर नबनाउँदा कुन मौलिक अधिकार प्रभावित भएको छ भनी निवेदकसँग प्रति प्रश्न गरेका थिए। साथै उनीहरूले गाईलाई राष्ट्रिय जनावर बनाउने कि नबनाउने भन्ने कुराको फैसला गर्ने काम अदालतको हो र भनेर प्रश्न समेत गरेका थिए। निवेदककर्तालाई चेतावनी दिँदै न्यायाधीशहरूले भने उल्टै जरिमाना लगाउनु पर्ने खालका निवेदन किन गर्नुहुन्छ? कुन मौलिक अधिकारले उल्लङ्घन भयो? तपाईँ अदालत आउनुभयो भन्दैमा हामीले नकारात्मक नतिजाको प्रभाव नगरिकनै फैसला गरौँ भन्दै उनले आक्रोश व्यक्त गरेका थिए। निवेदनकर्ताको तर्फबाट पेश भएका वकिलले अदालतमा बहस गर्दै गाईको सुरक्षा निकै महत्त्वपूर्ण रहेको बताएका थिए, तर इजलासले उक्त रिट निवेदन अनावश्यक भएको भन्दै उल्टै जरिमाना लगाउने चेतावनी दिएपछि रिट निवेदकले निवेदन फिर्ता लिएर अदालतले उक्त मुद्दा नै खारेज गरिदिएको छ। भारतको राष्ट्रिय जनावर अहिले पाटे बाघ रहेको छ। युक्रेनमा हिजो सोमबार भएको रुसी आक्रमणमा परिकम्तीमा 21 जनाको ज्यान जानुको साथै झण्डै 60 जना घाइते भएको त्यहाँका प्रहरीले जानकारी दिएका छन्। युक्रेनको भूमिमा रुसी महासंघले गरेको मिसाइल आक्रमणका कारण अहिलेसम्म कम्तीमा 21 जनाको ज्यान गएको छ भने 60 जना घाइते भएका छन्। राष्ट्रिय प्रहरी सेवाले फेसबुकमा जारी गरेको विज्ञप्तिमा भनिएको छ रुसी आक्रमणबाट परेको प्रभावको प्रमाण सङ्कलन गर्ने काम भइरहेको छ। युक्रेनको राजधानी किभमा सोमबार बिहानै रुसले आक्रमण गरेको थियो। किभका मेयर भिटालीका अनुसार आक्रमणमा परि राजधानीमा मात्र कम्तीमा 5 जनाको ज्यान गएको छ। किभमा रकेट आक्रमणमा 5 जनाको ज्यान गएको बताइएको छ। 21 जना घाइते भएका छन्। तीमध्ये 42 जनालाई अस्पतालमा भर्ना गरिएको छ। त्यहाँको सामाजिक सञ्जाल मार्फत सार्वजनिक एक भिडियोमा भनिएको छ। युक्रेनका प्रधानमन्त्री डेनिस समिगलका अनुसार सोमबारको आक्रमणमा किभ र 8 क्षेत्रमा 11 वटा महत्त्वपूर्ण पूर्वाधार संरचनामा क्षति पुगेको छ। अस्थायी विद्युत, पानी र सञ्चार कटौतीका लागि तयार हुन आवश्यक छ, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। मस्कोले किभलाई दोषी ठहराएको रसिया र क्रिमिया जोड्ने पुलमा ठूलो विस्फोट र क्षति भएको 2 दिनपछि युक्रेनको सेनाले रुसले युक्रेनमा 84 वटा क्रुज मिसाइल प्रहार गरेको जानकारी दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।